नियमित बैठक पनि गर्ने, त्यसमा पनि हामी 11 जना कार्यकारिणी हुन्छौँ र अन्य आमन्त्रित सदस्यहरू सहित गर्दाखेरि 15-20 जना उताबाट हुन्छौँ र यहाँ अन्य यो कार्यक्रममा अरू थप गर्दाखेरि कम्तीमा पनि हामी 25-30 जनाको कार्यक्रम चलाउँछौँ भनेर चाहिँ अपेक्षा गरेको थियो। तर अब त्यो विविध कारणले चाहिँ सफल हुन सकेन। यो हामी पेशेवर व्यक्तित्वहरू छौँ, असारको महिना छ र हामीलाई कतिपय पढाउने सरहरूलाई पनि ट्रेनिङको अवस्था यही बेला छ, नलिकन नहुने कतिपय चाहिँ कारणले गर्दाखेरि हाम्रो एकदम पातल उपस्थिति भयो। त्यसैमा र हामीले एकजना एउटा अब्बल स्रष्टा आज हामी पाएको छौँ, सब्जेक्टले पाएको छ। उहाँको एउटा विगतका लामो अनुभवहरू हामीले सेयर गर्न गर्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ र उहाँको प्रेरणा, उहाँले समय निकालेर हामीलाई चाहिँ जुन किसिमको टाइम दिन सकेको छ, तर त्यसको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ त्यो चाहिँ अब हाम्रै समस्याको विषय भयो भन्दै म लामो भाषण पनि लागिनँ र उहाँको भन्दै उपस्थित सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम सबैमा धन्यवाद कविवर मेघराज पौडेलज्यू। हामीले उहाँको स्वागतलाई स्वीकारिसकेर ताली बजाएर स्वीकारिसकेका छौँ। अब म हाम्रा यस कार्यक्रमको अध्यक्ष मनोहर पोखरेलजीलाई, प्रमुख अतिथि तथा विशिष्ट अतिथिलाई सम्मान गरिदिन अनुरोध गरेको छु। यो त हजुरले लाइन अझै बेस हो मेरो विचार है। हार्दिक धन्यवाद। अब म हाम्रो विशिष्ट अतिथि महोदयलाई तीर्थराज उपाध्यायलाई यो ब्यानर पढिदिएर यो कार्यक्रमको उद्घाटन गरिदिन अनुरोध गर्दछु। हजुरलाई विशिष्ट अतिथिलाई ब्यानर पढिदिनु पर्यो अनि स्रष्टा द्रष्टा खिलवाडको तथा लघु कथा कार्यक्रम स्थान कल्चर ग्रुप 70 बेटी 2079 आधार लघु कथा प्रतिष्ठान सगरमाथा साहित्य परिषद। धन्यवाद। अब म यहाँ अलिकति थोरै चर्चा गर्न चाहन्छु। हाम्रा कतिपय मित्रहरूले यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान यो कहाँबाट कसरी आयो भन्ने बारेमा यहाँहरू अनुभूति हुन सक्नुहुन्छ। सगरमाथा साहित्य हाम्रै ठाउँको मजदल गर्दै हामीले आएका छौँ, यो सबैलाई थाहा छ। यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान भनेको फेसबुकमा हामीले एउटा पेज खोलेका छौँ जसमा अहिले लगभग कति 1500 जना जति सदस्य हुनुहुन्छ। 25 भन्दा बढी राष्ट्रका हुनुहुन्छ। प्रत्येक दिन हामीले लाइभ कार्यक्रम गर्छौँ बेलुका 7:55 बजे। त्यसमा कम्तीमा 5 वटा लघुकथा वाचन गर्दै आएका छौँ र 15 वटासम्म हामीले गरेका छौँ। र विशेष अवस्थामा विशेष दिनहरूमा विशेष कार्यक्रम पनि गऱ्यौँ। जस्तो कुनै दिवसहरू हुन्छन्, दिवस विशेष पनि गरिरहेका छौँ। र हाम्रो पुरै मधेसदेखि हिमालसम्म, पूर्वदेखि मेचीदेखि महाकालीसम्मका हाम्रा वाचक मित्रहरू छन्। र आज हामीले एकजना विशिष्ट साधक, लघुकथा साधक, आख्यान पुरुष भन्न रुचाउँछु म। उहाँलाई हामीले यो सप्तरीको माटोले पाएको छ। यहाँ अहिले हामीले उहाँको आवाज सुन्न पाउनेछौँ। हाम्रो आकर्षक आजको उहाँ नै हुनुहुन्छ। उहाँले यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा का लागि नेपाली साहित्यमा राष्ट्रिय रूपमा त भूमिका राम्रै खेल्नुभएको छ। त्यहाँमाथि अन्तर्राष्ट्रिय जगतमा पनि यो लघुकथाको विकासको लागि नेपालीहरू पनि सक्षम छन् भन्ने आभास दिलाउनको लागि उहाँले अमेरिकामा बसेर धेरै कार्यहरू गर्नुभएको छ, अनुवाद गर्नुभएको छ। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ।
भर्खरै हाम्रो विशिष्ट पाहुना विशिष्ट अतिथि शम्भु प्रसाद भिन्द्रज्यू आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्ने यता छ। हजुर दुईटा गुरुलाई छेउछेउमा राखेर बोल्ने योजना हो क्या अब उहाँलाई दोस्रोला ओह्रालेर सम्मान गर्दिन। उहाँलाई बोल्न सक्दैन होइन अध्यक्षज्यू। अब हामीलाई उहाँ हाम्रो प्रमुख अतिथिज्यूको तथा आजको प्रशिक्षक श्रद्धेय खेमराज पोखरेलज्यूसँग धेरै समय नभएकोले हामी पहिले कुरा सुन्नमा आतुर छौँ र म अबको समय सम्पूर्ण रूपमा खेमराज पोखरेलज्यूलाई नै सुन्पाउँदैछु र बिचबिचमा हामीले उहाँको अनुमति लिएर लघुकथासँग सम्बन्धित आफ्ना जिज्ञासाहरू यहीँ पनि व्यक्त गर्न सक्छौँ। अहिले यहाँ हाम्रो पुनम म्याडमले लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानबाट अहिले लाइभ गरिराख्नु भएको छ। हामी सबैले पछाडि पनि यो कुरा सुन्न पाउँछौँ र अहिले यो हामी बिचमा मात्रै सीमित छैन, यो अन्तर्राष्ट्रिय जगतमा फैलिसकेको छ। अहिले हामीले गरेको क्रियाकलापहरू तसर्थ हामी सबैले बुझ्ने हिसाबले कुरा सुनौँ बुझौँ र आफ्ना जिज्ञासा पनि त्यसरी नै राखौँ, यति अनुरोध गर्दै म अब श्रद्धेय खेमराज पोखरेलज्यूलाई समय सभाका सभापतिज्यू, आयोजक लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान सगरमाथा साहित्य परिषद, मैले बसेर भन्ने अनुमति मागे सभालाई। यो छिटिन्छ पनि अब मैले आज मेरो लागि आज विशिष्ट दिन हो, किनभने मेरा दुईपट्टि मैले गुरुले राखेर गुरुले चेलाले गुरुलाई पुराण सुनाउँथ्यो अरे पढेर आइसकेपछि यो सम्झनामा उहाँ मेरा दुईवटा गुरुहरू रहने दुईवटा अलग अलग बाटो छ। मैले अघि पनि भने सिद्धराज सरलाई नआउने कुनै पनि विषय नै थिएन। हामीले त्यहाँ पढाउने नेपालीमा हालिदिए नेपाली पढाउने, म्याथमा हालिदिए म्याथ, अङ्ग्रेजीमा हालिदिए अङ्ग्रेजी, साइन्समा हालिदिए साइन्स। अनि हामीलाई कस्तो लाग्थ्यो भनेदेखि कति धेरै जानेको भन्ने लाग्थ्यो। मलाई उहाँले नेपाली पढाउनु अनि स्वभाव दुईटाको अलग खालको स्वभाव। हाम्रो तीर्थराज सर कडा, एउटा गुरु एकदम कडा, डर लाग्ने, उहाँ चाहिँ मायालु खालको। अनि मैले एक दिन लेखेर परीक्षामा जाँच दिएर बाहिर निस्केँ, त भन्दा तिमी यता आऊ के लेख, मैले सबै ल राम्रो उत्तर आउने लेखेछौ, राम्रो लेखेछौ भन्नुभयो। फुर्किँदै गुरुले राम्रो भनिदिएपछि म घर गएर त्यो दिनको मलाई सम्झना आउँछ, मैले बिर्सिसकेँ। अनि दुईवटा यहाँ मेरो नामको पछाडि एउटा स्रष्टा छ, एउटा द्रष्टा छ। स्रष्टा त यस कारणले भनिएको होला कि मैले अहिलेसम्म साहित्यका 15वटा किताब लेखेँ, त्यसमध्ये यो एउटा अहिले अन्तिम किताब यो श्रीवल्ली भने लघुकथा सङ्ग्रह हो। यो मेरो 15औँ कृति हो। अनि अब द्रष्टाको अलिकति भनौँ, यो द्रष्टा हुँदाखेरि मैले अलिअलि भनाइ खाएको छु। किन खाएको छु भने मभन्दा असाध्यै धेरै राम्रो कथा लेख्ने मैले थाहा पाएको यहाँ 3 जनाको नाम, नन्दलाल हुनुहुन्थ्यो, मनोहर हुनुहुन्थ्यो, एकजना लक्ष्मी पनि हुनुहुन्थ्यो, आज हुनुहुन्न। अनि उहाँहरूको कथाहरू मैले पढाएको छु। उहाँहरू राष्ट्रिय स्तरको पुरस्कृत व्यक्तित्व, 3जना कथामा राष्ट्रिय स्तरको पुरस्कृत व्यक्तित्व। त्यो व्यक्तित्व हाम्रो 70ले पाएको छ। यो चाहिँ स्रष्टाको कुरा गरेको मैले। अब द्रष्टाको कुरो के हुँदो रहेछ भन्दाखेरि द्रष्टा भनेको हेर्ने हो, हेर्ने, यो भयो यो भएन भने। कसैले घर बनायो भने गएर हेऱ्यो,
तेरो यो झ्याल मिलिन्छ, ढोका मिलिन्छ, यो मिलिन्छ, यो यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो भनेर हामी रमाइलो भन्छौँ, त्यो चाहिँ गर्छ। अब समस्या के हुन्छ भने अनि तर त्यो द्रष्टालाई भन्ने मान्छेलाई त सिमेन्टी लिएर घर बना त यस्तो भनेर बनाउनु सक्छ। ठ्याक्कै फरक त्यो भने स्रष्टा भनेको सृजना गर्ने भयो, डकर्मी सिकर्मी भयो, इन्जिनियरिङको परिभाषामा त ठ्याक्क लिएर आयो त्यति अनुसार उसले बनाउँछ, त्यो चाहिँ नि स्रष्टा भयो, सृजना गर्ने। द्रष्टा भनेको चाहिँ हेर्ने, तेरो यहाँ वाल मिलेन छ, तेरो यो यहाँ भएन छ, तर त्यो भन्ने मान्छेलाई त बना त यो घर भन्यो भने बनाउनु सक्छ। ठ्याक्कै फेरि त्यो दुईवटा भूमिका यहाँ छ। त्यो द्रष्टाको कुरा मैले त्यसरी गरेँ। अब म आज एकदम कन्सन्ट्रेट चाहिँ लघु कथामा हुन्छु। लेख्नलाई मैले उपन्यास पनि लेखेको छु, कथा पनि लेखेको छु, निबन्धहरू पनि लेखेको छु। यहाँ एउटा मेरो यात्रा निबन्ध किताब छ, यो पनि मैले भर्खरै पोहोर साल पब्लिस भएको हो। आज चाहिँ लघुकथा। लघुकथा मैले किन भनेको भन्दाखेरि म यहाँ सप्तरीको लघुकथा पढिरहेको छु, नेपालकै लघुकथा पढ्छु, विश्वको सबैतिरबाट पढ्छु। अन्त लघुकथा पढ्दाखेरि एकदम मजाले भन्दाखेरि चाहिँ जस्तो कथा राम्रो छ त्यस्तो लघुकथा राम्रो छ। लघुकथा लेख्न चाहिँ एकदम गाह्रो छ, कथा लेख्न चाहिँ सजिलो छैन। त्यसैले अब के हो त मैले लघुकथालाई कसरी बुझेँ र म यो लघुकथालाई स्तरीकरण भन्छु, म यसलाई स्तर कसरी बनाउने, लघुकथा कसरी लेख्ने चाहिँ भन्ने बारेमा भन्दै हिँडिरहेको छु। आज पनि अब बेलबारीमा यही ठ्याक्कै यस्तै स्वरूपको कार्यक्रम हुन्छ। अब त्यो छ। अब एउटा कुरा के आउँछ भन्दाखेरि सिद्धान्त र सिर्जना हाम्रो चाहिँ भन्ने गरिन्छ। साहित्यकार त अनलिमिटेड हुन्छ भनेको उसको विचार चाहिँ एकदम आउँछ, त्यसलाई कुनै सिद्धान्तले रोक्न सक्दैन भनिन्छ। त्यो सत्य कुरा हो, तर त्यो चाहिँ विचारमा रोक्न सक्दैन। साहित्यकारको विचारलाई कुनै पनि सिद्धान्तले, कुनै पनि नियमले रोक्न सक्दैन। उसको विचार चाहिँ धारा प्रवाह जान्छ। तर जब हामी बनावटमा जान्छौँ भनिसकेपछि हामीलाई फेरि बनावटले केही न केही रोक्छ। नरोक्ने भएदेखि त कथाबाट लघुकथा कसरी फरक हुने, लघुकथाबाट कविता कसरी फरक हुने। कविता भन्दाखेरि हामीले एउटा कवितामा एउटा खास स्वरूप खोज्छौँ, लघुकथामा त्यसै गरी एउटा स्वरूप खोज्छौँ। यस्तो लेखिँदाखेरि चाहिँ लघुकथा हो है, यस्तो लेखिँदाखेरि चाहिँ कथा हो, यस्तो लेखिँदाखेरि चाहिँ छोटा कथा हो भनेर त्यो एउटा भएको छ। लघुकथाको संसारमा धेरै नाम छ, म यो यहाँ भन्दिनँ, तर हामी यसलाई लघुकथा भन्छौँ। जस्तो लघुकथा भनेलाई चाहिँ हामीले नेपालको विद्वानहरूले नेपाली भूमिमा छुट्टै विकास गरेको विधा भएको छ। अहिले एउटा यही प्रसङ्गमा भनौँ, मेरो नेपालीको गुरु यहीँ हुनुहुन्छ कि साहित्यका प्रमुख 4वटा विधा, एउटा काव्य भयो, अर्को निबन्ध भयो, अर्को नाटक भयो, अर्को आख्यान भयो। आख्यानमा आइसकेपछि 2टा भन्ने गरिन्थ्यो, त्यसको प्रविधा। प्रविधामा चाहिँ एउटा कथा भन्ने गरिन्थ्यो, एउटा उपन्यास भन्ने गरिन्थ्यो। अनि यो लघुकथालाई, छोटा कथालाई चाहिँ कथाको प्रभेदको रूपमा गर्ने गरिएको थियो। तर अहिले आएर अनेकौँ सिद्धान्तका किताबहरू निस्केर के भनियो भन्दाखेरि कथाको उपभेद होइन लघुकथा। यो चाहिँ कथाको लघुकथा चाहिँ छुट्टै प्रविधा हो, आख्यानकै प्रविधा हो भन्ने कुराको मानक स्थापना भएको छ। लक्ष्मण अर्यालले एउटा किताब भर्खरै हालसालै पब्लिस भयो, त्यहाँ उहाँले यो कुराहरू गर्नुभएको छ। अब म एउटा चिज भनौँ, अब म सोझै लघुकथामा जान्छु। लघुकथाको शीर्षक कसरी राख्ने, स्पेसली है, लघुकथाको शीर्षक पद वा पदावली मात्रै हुनुपर्छ, लामो हुँदैन। पद भनेको एउटा शब्द, पदावली भनेको 2टा। छोरीका आँखा पदावली, आँखा मात्रै भन्यो भने पद। पद वा पदावली। शीर्षक पनि कुतूहलमय हुनुपर्छ। लघुकथा आफैमा कौतूहलमय हो, शीर्षक पनि कौतूहलमय हुनुपर्छ। म एउटा उदाहरण दिन्छु, बुझिहाल्नुहुन्छ। जस्तो दुःखको गरी दसैँको हामीले कथा लेखेका छौँ भने
दुखीको घरमा आएको दसैँको कथा हामीले लेखेका छौँ भने हाम्रो शीर्षक हामी जेनरली के राखिदिन्छौँ भने दुखीको दसैँ भनेर राख्छौँ। त्यो राख्न हुँदैन। पदावलीमै छ, हुन चाहिँ लामो छैन, तर राख्न हुँदैन। किनभने दुखीको दसैँ भनेर तपाईँले माथि हालिदिनु हो शीर्षकमा भने त्यो कथामा के लेखेको छ भन्ने कुरो त शीर्षकले बताइहाल्यो, पढ्नै परेन। क्युरियोसिटी भयो क्युरियोसिटी हरायो। दुई शब्द मात्रै छ, तर क्युरियोसिटी हरायो। त्यस कारणले त्यस्तोको शीर्षक के राख्नुपर्छ भन्दा दसैँ मात्रै। दसैँ मात्रै राखेपछि अब यसमा सांस्कृतिक महत्त्व हो कि आर्थिक महत्त्व हो कि दुखीको हो कि सुखीको हो कि भन्ने कुरा त पढेको मात्र भएको। अनि विषयसँग रिलेटेड पनि हुनु पर्यो। त्यस कारणले यो शीर्षकमा हामीले अलिकति विचार गर्नुपर्ने। लौकथा लेख्दै गरेकाहरूलाई लेख्दै नगरेकाहरूलाई अलिकति अब यो यही हो, अब यो प्राविधिकै कुरा हो होइन। कौतूहलमय हुनुपर्छ। त्यसको लागि त्यो कथावस्तुको रिप्रेजेन्ट पनि गर्नुपर्छ शीर्षकले, र सबै कुरा खोल्न पनि हुँदैन, कति अप्ठ्यारो। कथामा हुन्छ, कथामा तपाईँले दुखीको दसैँ लेख्नुपर्छ, उपन्यासमा लेख्नुपर्छ, तपाईँ आनन्दले बग्न सक्नुहुन्छ। तर लौकथामा आउँदाखेरि तपाईँले दसैँ मात्रै लेख्नुपर्छ, ताकि त्यो विभिन्न भाषाका बुझ्दाखेरि त्यो त्यस्तो लागेको मलाई। अनि अर्को चाहिँ नि यसको प्रयोजन किन लेखेको, एक लाइनमा म त्यो कथा लेख्ने मान्छेलाई तपाईँ आफै लेख्दै हुनुहुन्छ, आफैलाई सोध्नुहोस् त्यसको एक लाइनको कुरा के हो, तपाईँको प्रयोजन के हो, के चाहिँ भन्नलाई लेखेको कुरा हो, त्यो चाहिँ प्रश्न हुनुपर्छ। एक लाइनमा, 5 लाइनमा होइन। जस्तो भन्छ नि यस कि नो भन्दाखेरि कि यस कि नो भने जस्तै एक लाइनमा त्यो चाहिँ नै तपाईँको चाहिँ नै प्रयोजन हुनु पऱ्यो, त्यसको चाहिँ हुनु पऱ्यो। अब यो धेरै आएको कुरा लघुत्व हो। लघुत्व भनेको कस्तो, कत्रो कत्रो चाहिँ लघुत्व हो त भन्दाखेरि सामान्यतया अहिले शब्द चाहिँ 300 शब्द 250 शब्द भन्छन्, तर त्यो प्रक्रिया राम्रो होइन। लघुकथाले त्यो प्रक्रियालाई मान्दैन। 250 शब्द 300 शब्दले मानेको छुट्टिँदैन। अनि त्यो चाहिँ के भने छोटो हुनु पर्यो। लघुकथा भनेको छोटो, कति छोटो भन्ने कुरा चाहिँ त्यसको चाहिँ लेख्दै जाँदाखेरि त्यसको कथावस्तुले निर्धारण गर्छ। तर विचारमा छोटो भए होइन, विचारमा एकदमै धेरै, एकदमै व्यापक। अङ्ग्रेजीमा त्यसलाई अङ्ग्रेजीको परिभाषा कसरी गरिरहेछ भने अ नोभल इन अ प्याराग्राफ भन्छ। एउटा नोभेल सिँगै एउटा प्याराग्राफमा अटाउनु चाहिँ लघुकथा। त्यो एकदम गाह्रो छ। नोभेल लेख्न सजिलो छ, टाइम मात्रै लेख्दै बग्न पाइयो। तर नोभेललाई चाहिँ नोभेलको विषयवस्तुलाई नोभेलले भन्न खोजेको कुरा चाहिँ एउटा प्याराग्राफमा बनाए। त्यस कारणले अब शब्द सङ्ख्या कति, बहुत धेरै प्रश्नहरू अब मनोहर बाबुलाई पनि प्रश्नहरू उठिरहेछ। यो प्रश्न चाहिँ कति शब्द सङ्ख्या भन्दाखेरि शब्द सङ्ख्या यति उति भन्ने हुँदैन, छोटो हुनु पर्यो। तर मेरो व्यक्तिगत अभ्यासले मैले जानेकोले चाहिँ के भने लघुकथाको भाती पुर्याएर लघुकथा लेख्यो भने 250 शब्द पुर्याउनै महामारी। त्यस कारणले अब 250 भन्ने पनि भयो। तर 250 भन्दा बढ्दैमा लघुकथा नहुने होइन, 300 नाग्दैमा लघुकथा नहुने भन्ने होइन। तर त्यो लघुकथा बुझेर लेख्यो भने 250 शब्द नि बढी हुन्छ, 200 शब्द नि हुन्छ। यसै मेरो 250 शब्द कुनैमा नागेको छैन। यो किताब यहाँ एउटा पुग्छ होला, यो चाहिँ यो किताब लगिदिनु होला, यो किताब पढ्नु हो भने कुनै पनि कथाले 250 शब्द मागेको छैन, तर पुरा छ कथा। अब सूक्ष्म हुनु पर्यो कथावस्तुमा। जस्तो एउटा कथा तपाईँलाई सुने, यो कथा चाहिँ मेरो मित्र भैरवा बस्नुहुन्छ, प्रोफेसर कपिल लामिछाने भन्ने, उहाँले 1 हरफको लघुकथा लेख्नु भएको छ। 1 हरफको, ठ्याक्कै लाइन भन्न नसके पनि कुरा भन्छु। एउटा वृद्धपा अकालमै मर्यो, असामयिक मर्यो, अकालमै मर्यो। एउटा वृद्धपा केटाकेटीमै मर्यो। यो लाइन हो पहिला। एउटा वृद्धपा केटाकेटीमै मर्यो है।
अब यो पूर्ण लघुकथा छ। बा विरुद्ध छ, विरुद्धको। तर केटाकेटीमा किन मर्यो भने उसले कुनै जीवनको कुनै चिज भेटेन। गरिबी भेट्यो, यो भेट्यो, तर उसले जीवन चाहिँ जुन बाँच्नु पर्थ्यो उसले त्यो जीवन भेटेन। केटाकेटी जस्तै केही पनि नबुझी, केही पनि शिक्षा पनि पाएन, सम्पत्ति पनि पाएन भनेको यो अर्थमा केटाकेटीको जुन स्वरूप छ उमेर त वृद्ध हो, तर ऊ केटाकेटीमा मर्यो। यो यस्तो खाले लौका एक घरको लौका यो कुरा। अनि त्यसैले गर्दाखेरि चाहिँ सूक्ष्म, एकदमै सूक्ष्म, छोटो। तर मैले अघि नै भने कि विचारमा छोटो हुनु हुँदैन, एकदम अभेद्य हुन्छ, लामो हुन्छ। अनि वाक्य कस्तो लेख्ने, सूत्र वाक्य लेख्ने। वाक्य भनेको चाहिँ अब चाहिँ तपाईँको लामो वाक्य एकदम घुमाइ फिराइ, तर, किनकि, कसरी भन्ने जोडेर नलेख्ने, छोटो लेख्ने, छोटो वाक्य लेख्ने। अनि त्यो चाहिँ राम्रो हुन्छ लघुकथामा। र एउटै वाक्यले धेरैवटा अर्थ दिने त्यस्तो खाले गर्नुपर्छ। अनि मुख्य कुरा चाहिँ यो यसको तीक्ष्णता भन्छ, घोच्नु पर्यो। अन्तिममा पढिसक्दाखेरि पाठकले कुनै एउटा परिवेशलाई घोचेको महसुस हुनु पर्यो, मन छुनु पर्यो, टक्क छुनु पर्यो। जस्तो यसलाई के भन्छ भने हाम्रो एकजना गोविन्द गिरी भन्ने छन्, उनले मैले परिभाषा मागेको थिएँ 100जना जतिको। उनले के भन्छन् भने आँपको टिकुला चटनी भन्छन् नि, हाम्रो मधेस भएकोले मैले यसलाई भने। यो अचार होइन, भात दाल तरकारी केही पनि होइन, यो अरू आलुको अचार पनि होइन। यो चाहिँ के हो भन्दाखेरि आँपको टिकुला अचार। यति चट्ट खाँदाखेरि त्यो दाल भात तरकारी अर्थ खाएको भन्दा स्वाद चाहिँ यसमा आउने, त्यो कुरा भयो। अनि यो लेख्दाखेरि सरल तरिकाले लेख्न हुँदैन। एकादशमा एउटा राजा थियो, उसका यस्तो थियो भने सरल तरिकाले लग्यो, अनि अन्तिममा गएर अन्त्य गर्ने सरल तरिकाले होइन। यसको बहाव चाहिँ तीव्र हुन्छ, यसरी एकदम बुझ्छ यो, किनभने चाँडै सक्नु छ, एक प्याराग्राफमै सक्नुपर्छ। अनि उसले ढिलो गर्नै पनि पाउँदैन त्यहाँ, त्यो चाहिँ जान्छ। अनि अर्को चिज चाहिँ साहित्य भएको हुनाले साहित्यिक हुनु पर्यो। साहित्यिक के गर्दा साहित्य हुँदैन भन्दाखेरि लेखकको आक्रोश हुन्छ, कुण्ठा हुन्छ, रिस हुन्छ, आवेग हुन्छ, राजनीतिसँग, व्यवस्थासँग, सबैलाई हुन्छ, मलाई पनि हुन्छ, सबैलाई। अनि त्यो चाहिँ कुण्ठा, आक्रोश, रिसलाई चाहिँ असाध्यै धेरै कलात्मक तरिकाले छोपेर मात्रै देखाउनुपर्छ। देखाउनु त त्यही देखाउने हो, आक्रोश देखाउने हो, कुण्ठा देखाउने हो, रिस देखाउने हो, त्यो भन्ने हो होइन। तर त्यो भनाइ यस्तो हुनुपर्छ कि चाहिने छोपेको, कलात्मक तरिकाले छोपेको। गौण साँपहरूलाई राम्रो मखमलो कपडाले छोपेको हुन्छ नि, हो त्यतिखेर टक्क छोपेको हेर्दाखेरि कस्तो राम्रो खानेकुराको कोसेली जस्तो गरेर त्यसलाई छोपेर गर्नुपर्छ। सोझै लेख्यो भने त्यो चाहिँ त्यसले सृजनालाई कमजोर बनाउँछ। कुनै पनि सृजना, कथा पनि, कविता पनि। तपाईँले सोझै एउटा उदाहरण भनौँ न, शेरबहादुर देउवाले त्यस्तो बोल्नुहुन्छ, अब त्यो बोलीमा टिप्पणी गऱ्यौँ हामीले भने त्यो चाहिँ अब रिस हो। अब ऊ त्यस्तै छ त के बोल्छ, कसरी बोल्ने उसको त्यही हो यो चिज। त्यसैले गर्दाखेरि कलात्मकता, साहित्यिकता हुनु पऱ्यो। त्यो एकदम सकेसम्म बिम्बको प्रयोग गरेर, प्रतीकको प्रयोग गरेर त्यसलाई मान्छेले झट्ट बुझोस्, तर चाहिँ ठ्याक्कै गरेर नजोडियोस् भन्ने किसिमले गर्नु पऱ्यो। अब यो चाहिँ अब लेखकमा भर पर्ने कुरा हो। त्यसैले यसलाई गागरमा सागर भन्छ क्या। एउटा गाग्रीमा सागर ल्याएर हाल्नु पऱ्यो, पोख्न भएन। त्यो क्षमता चाहिँ लघुकथाकारमा हुन्छ। अनि रस छ, कुन रसमा, यो पनि ठुलो बहस छ लघुकथा लेख्नेका बिचमा कि कुन रसमा लघुकथा लेख्न सकिन्छ भन्ने छ। हामीले पढ्दा गुरुहरूले हामीले पढाउँदा 9वटा रस पढाउनु भएको थियो, अहिले 10वटा रस छ। त्यो 10वटा रसमा लेख्न सकिन्छ। मलाई भन्दा रसको बारेमा उहाँ सन्त कविलाई धेरै राम्रोसँग ज्ञान छ यसको बारेमा। 10वटा रसमा हामी लघुकथाहरू निर्माण गर्न सक्छौँ। अनि कथावस्तु पनि राम्रो चाहिन्छ लघुकथाको लागि। जे पाए त्यही कथावस्तुमा लघुकथा लेखेर पनि कमजोर हुन्छ। अनि आयाम छोटो हुन्छ, त्यसको टाइम पिरियड चाहिँ एकदम लामो टाइम पिरियड राखेको छोटो हुन्छ। अनि म यो के अरे कथावस्तुको मा छोटो हुनु पऱ्यो, स्तरीय हुनु पऱ्यो। जस्तो मैले यसलाई कथावस्तुलाई के भन्ने गरेको छु भने
हलो हामीले जुन हामी यहाँ गाउँको आज असार महिना खेती भइरहेको हलोको कुरा गरिरहेको थियो, त्यो ट्र्याक्टरको हलो होइन कि काठको हलो। अब हलोको एउटा निश्चित आकार हुन्छ, अलिक सानो अलिक ठुलो त होला, तर हलोको एउटा निश्चित आकार हुन्छ। त्यो हामी लगेना भन्छौँ, पाहाडतिर अनौ भन्छ, तो बढ्ने ठाउँ, फाले बढ्ने ठाउँ, करुवा बढ्ने ठाउँ, त्यो ठ्याक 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 ठाउँमा हुन्छ। त्यसै गरी लौकथा पनि ठ्याक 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 ठाउँमा हुन्छ। त्यो चाहिँ त्यसको स्वरूप भयो। अनि औलियाको काठ भन्छौँ हामी यहाँ, कमजोर काठलाई। औलियाको काठको हलो चाहिँ ठ्याक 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 बनाएर राखेर जोत्न पठायो भने त्यसले जोत्दैन। त्यो हिलोमा हाल्ने बित्तिकै त्यो भाँचिजान्छ, त्यसले जोत्दैन। त्यस कारण लौकथा लेख्नु भनेको जोत्नु पनि हो, हलो बनाउनु भनेको जोत्नु पनि हो। त्यसैले काठ पनि अग्राह्य चाहियो भनेको विषयवस्तु पनि अलिक गतिलो चाहियो, अलिक राम्रो खालको, अलिक कार्य विषय, अलिक भावना उत्पन्न हुने खालको विषय त्यो चाहियो। अब पात्र चाहिँ भनेको चाहिँ दुई खाले पात्र हुन्छन्। हामी अब यो लेखिरहेको मान्छेलाई त एकदमै राम्रोसँग थाहा छ। एउटा मानव हुन्छ, अर्को मानवेत्तर पात्र हुन्छ, जो बोल्दैन, रुख, गाईबस्तु, ढुङ्गा, माटो, पहाड, त्यो बोल्यो भने मानवेत्तर पात्र, त्यसलाई स्वयं कल्पना पनि भनिन्छ। मान्छे र मान्छेभन्दा अरू नबोल्ने कुरा बोलेको चाहिँ बोलाएर त्यहाँ लेखियो भन्दाखेरि त्यो पात्र हो। त्यसले पात्र दुई खालको हुन्छ। लघुकथामा पात्र चाहिँ एकदम थोरै हुनुपर्छ, दुईटा या तिनवटा, त्योभन्दा बढी हुँदैन। अब मोहनराज शर्माले यसको लघुकथाको उठान भन्नुहुन्छ। मैले एउटा भिडियोमा बनाएको छु कि उठाउनु नै यसरी पर्यो। लघुकथाको लेख्न देख्दाखेरि पहिलो वाक्य नै यस्तो हुनु पर्यो कि तपाईँको एउटा अङ्ग्रेजले भनेको छ, लघुकथाको उठान कस्तो हुनु पर्यो अरे भने तिम्रो छोरो एक्सिडेन्टमा पर्यो भन्ने समाचार कुनै घरबेटीलाई सुनाउनु छ, कसैलाई सुनाउन जानु छ, गएपछि घन्टी थिच्नु। त्यो घन्टी थिच्ने भनेको उसले सुन्नु पर्यो। त्यो घन्टी थिच्नु भनेको चाहिँ उठान। त्यो घन्टी नै यस्तो हुन्छ कि टक्क सुन्यो अनि लेख्न थाल्यो। अनि त्यो तुरुन्तै उसलाई भेटेपछि धेरै लामो बहस नगरिकन ठ्याक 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 भनिदियो, त्यसलाई विकासमा पुर्यायो। अनि तपाईँको छोरो यस्तो यस्तो के गर्यो, त्यो समाचार सुनाउने हो, एक्सिडेन्टमा फलान ठाउँमा पऱ्यो भनेपछि पऱ्यो भनिदिएपछि अब त सकिन्छ। अब कहाँ पऱ्यो, गाडीमा को थियो, कतिजना थिए, को घाइते भयो, अब यो कथाहरू त्यहाँ कथाहरू विस्तार नगर्ने। किन तपाईँले सुनाउनु गएको कुरो के हो भन्दाखेरि त्यो गाडी कहाँ पल्टियो, गाडी मालिक को थियो, कतिजना थिए, त्यो सुनाउनु गएको होइन। सुनाउनु गएको कुरा के हो भन्दाखेरि उसको चाहिँ छोरो एक्सिडेन्टमा परेको छ, त्यो समाचार उसलाई सुनाइदियो, त्यति हो। अनि समाचार सुनाउने झर्ने। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ घर अल्मलिरहने होइन, बाटाबाट भित्र पसेर सोफामा पसेर चिया खाएर गफ गर्ने होइन। घन्टी बजाउने, ऊ आउँछ, उसलाई भनिदिने, निक्लेर हिँडिएको। यो लघुकथाको विशेषता। अब म विपरीत भाव भन्छ। विपरीत भाव भनेको जे भावमा लघुकथा सुरु गर्यो त्यो अन्त्य गर्दाखेरि त्यसको विपरीत भावमा आउनुपर्छ। म एउटा उदाहरण दिन्छु। त्यो बन्द समापन र खुला समापन दुईवटा हुन्छ। एउटा लेखकले नै बन्द गरिदिन्छ समापनलाई, अर्को लेखकले खुला छोडिदिन्छ। म एउटा उदाहरण दिन्छु। जस्तो नारायण तिवारीको एउटा लघुकथा छ महत्त्वपूर्ण भन्ने। त्यसमा के छ भने छोटो दसैँमा छोरो काठमाडौँबाट विराटनगर जान्छ, त्यहाँतिर छैन, मैले खालि एउटा कथानक भनेको। जान्छ, दसैँको बेला छ, ऊ छोरो ब्याङ्कमा काम गर्छ अथवा काठमाडौँमा काम गर्छ, हरिया हरिया नोट, नयाँ नयाँ नोट लिएर जान्छ विराटनगर। अनि नोट बाउलाई दिने बित्तिकै अब घरमा एउटा भाइ छ। अनि बाउ अब के भन्न थाल्छन् भने तैँले त गरिस्, काम गरिस्, पढिस्, यस्तो जागिर खाइस्, यस्तो यो मरो घरमा बसिया छ, यसले केही काम पनि गर्दैन, यसो गर्दैन, यसलाई पनि कुनै जागिर लगाइदिएन बाबु हुन्छ बाउले। अनि त्यसपछिबाट अनि छोराले भन्छ, बाबा भैँसी कसले दुहुन्छ, त्यही काम गर्छ, तपाईँ डराइ पर्दाखेरि अस्पताल कसले लान्छ। पाठकले के विचार गर्छ भने अब दाजुले भाइको झाको झार्ने भयो, किन काम गरेको छैन, पढाएको पनि छैन, अब झाको झार्ने भयो भन्ने पाठकले बुझिरहन्छ। तर अन्तिममा गएर के हुन्छ भने भाइले नै
गोबर सोर्छ, भाइले नि भैँसी हेर्छ, भाइले नि बाउले पुऱ्याउँछ, बजार भाइ नै जान्छ, आमा बिरामी भाइ लान्छ, बाउ बिरामी भाइ लान्छ, बाउ आमाको लुगा उयो हुन्छ भनेपछि अनि लास्टमा चाहिँ उसले त्यो कथाको कन्क्लुजन चाहिँ महत्त्वपूर्ण चाहिँ म होइन, म जागिर खाएर पैसा दिने महत्त्वपूर्ण चाहिँ यो भाइ जो घर बसेको छ बाबु आउँछ भन्ने अर्थ यो चाहिँ बन्द भयो। यसपछि पाठकले के सोध्नु पर्दैन। अब अर्को चाहिँ खुला समापन है। खुला समापनमा मेरो एउटा कथा छ दौरो लौरो भन्ने। यसरी कल्पना गर्नुहोस् कि म काठमाडौँबाट घर आएँ रूपनगर, माता तीर्थको दिन थियो, श्रीमतीलाई लिँदै आएँ काठमाडौँमा, घरमा केटाकेटी छोडेर अनि आएँ। अनि मैले आमालाई भने आमा यो स्याउ खानु, अनि आमाले भन्नुभयो दाँत छैन। अनि मैले भने यो सुनको गहना लाउनु, बाबु यो गाउँमा त लाएर के गर्नु चोरी हुन्छ। आमा यो साडी लाउनु, साडी लाएर के गर्नु, कहाँ जाँदा लाउनु साडी, त्यो राम्रो साडी 10,000 पर्ने साडी। अनि त्यसपछिबाट आमा तपाईँलाई के चाहियो, के गर्नुपर्छ मैले भन्दाखेरि बाबु मलाई एउटा दौरो लौरो बनाइदिएर जाऊ न, यति हो। अब दौरो लौरोको बारेमा पाछा घुमिरहन्छ। यो के भनेको होला, दौरो लौरो भनेको बाँसको भाटा काटेर गर्नु, लौरो बनाइदिनु भने त होइन। मलाई चाहिँ बुढेसकालमा सहारा चाहियो भने न हो त्यसरी घुमाएर अनि त्यसपछि एउटा प्रस्तुत गर्ने चाहिँ खुला समापन, यो खुला समापनको कुरा हो। अनि अब लौकथाको बनोट चाहिँ भन्छ हाम्रो मेरुदण्ड जस्तै त्यही मेरुदण्डको वरिपरि सबै घुम्नुपर्छ। एउटा म छोटा कथा र अस्ति मलाई एउटा प्रश्न आएको थियो, त्यहाँ छोटा कथा र लौकथामा के फरक छ? म पनि प्रश्न गर्नै आँटेको जिज्ञासा मलाई भइरहेको सकेपछि त्यो म छोटा कथा र लौकथाको भनिदिन्छु। एउटा कथा भनेर त्यसको म अर्थ लगाइदिन्छु। त्यो यो कथा चाहिँ मेरो एकजना मित्र चितवनमा हुनुहुन्छ, एकदेव अधिकारी भन्ने उहाँको कथा हो। एउटा मन्त्री छ, विदेशमा पढेको, पर्यावरण, वन्यजन्तु आरक्षण, पर्यावरण, वन जङ्गल जोगाउनुपर्छ भन्ने विषय पढेको छ। वन्यजन्तुहरूको पनि हाम्रो जस्तै यो पृथ्वी बराबर हो भन्ने दर्शन पढेको छ। मन्त्री भएको छ, उसको खुब नाम छ। अनि सौराहमा एउटा कार्यक्रम भएको छ, वन्यजन्तु आरक्षण कसरी गर्ने, वन्यजन्तुको सुरक्षा कसरी गर्ने भन्ने बारेमा कार्यक्रम भयो। ऊ त्यहाँ गयो, धुवाँधार कार्यपत्र पेस गर्यो, भाषण गर्यो, यसै गरी भाषण गर्यो। अनि भाषण गरिसकेपछि सबैले वाह वाह क्या राम्रो मन्त्री, क्या राम्रो सिकायो पढायो भने। अनि राति आफ्नो गेस्ट हाउसमा जहाँ उसले राखेको थियो गएर बसेपछि अनि उसले पालेलाई बोलाएर के भनौँ भने आलो मृगको मासु छैन। अब त्यो आलो मृगको मासु नराखिकन सामान्य दाल भात तरकारी खाएर गयो भने त्यो छोटा कथा भयो। त्यसमा चाहिँ अलिक फुकाउन पनि पाइन्छ कथावार्तालाई। तर जब तपाईँ त्यहाँ आलो मृगको आलो मासु अथवा सुकुटी नै वन्यजन्तु मारेर खान खोज्यो नि त हो, त्यो वाक्य परिदिएपछि चाहिँ अब लौकथा त्यति हो। यसै गरी बनाउने हो। अर्को भावमा गएर अन्त्य गर्नु पर्यो। सरर भन्दै गयो भने छोटा कथा हुन्छ। कथा त बन्यो, पात्र पनि छ, परिवेश पनि छ, कथानक पनि छ, विषयवस्तु पनि छ, त्यस्तो हुन्छ। अब भन्छ पेन्सिलको टुप्पो जस्तो भन्छ, तिखारिएको अघि पिन जस्तो होइन, पोइन्टेड हुनु पऱ्यो, त्यो बुझ्नु पऱ्यो। र यसलाई चाहिँ कविता लेख्ने, उहाँले कविता लेख्नुहुन्छ, कविताको चाहिँ मुक्तकसँग तुलना गरेर काव्य विधाको मुक्तक र आख्यान विधाको लघुकथालाई एउटै भने जसरी मुक्तक लेख्दाखेरि लेख्नु त नि, मुक्तक लेख्दाखेरि पहिलो वाक्यले विषयको उठान गर्छ। म चाहिँ लेख्दिनँ खालि भने मात्रै हो, यो घर मिलेन भयो भन्नु मात्रै हो, म बनाउँदै जान्दिनँ मुक्तको कुरा। अनि दोस्रो वाक्यले त्यसलाई समर्थन गर्छ। त्यो अघिल्लो जुन तपाईँले भन्न खोजेको कुरालाई दोस्रो वाक्यले समर्थन गर्छ। तेस्रो वाक्यमा अनुप्रास मिल्दैन, त्यसले मार हान्नलाई तरबार उठाउँछ एक वाक्य, र अन्तिम वाक्यले मार हान्छ, टक्कै हानेर 4 हरफमा मुक्तक सकिन्छ। लेख्नेको त्यही हो नि त, चाडा छ हो। त्यस्तै लघुकथामा पनि अन्तिममा पुगेपछि मार हान्नुपर्छ, घुमाएर सरासरी सरर भन्यो भनेदेखि छोटा कथा राम्रो लघुकथा भएन। अब भन्न त अहिले आएका सबै लघुकथा हो भन्छन् होइन, तर त्यो एट्र्याक्टिभ लघुकथा हुँदैन। यो भयो।
अनि कम्तीमा 2टा लघु कथानक हुनुपर्छ लघु कथामा। कम्तीमा 2टा कथानक हुनुपर्छ लघु कथामा। मैले अघि भनेकै एकजना बुढाबा केटाकेटीमै मरे भन्दा 2टा कथा छ। वाक्य एउटा छ तर त्यहाँ 2टा कथा छ। अघिल्लोमा बुढाबुढी भएको उसको देखाइएको छ, उसको कथा छ। अब अर्कोमा केटाकेटीमा पुर्याएर उसले केही नै केटाकेटीले जस्तै पाएर है यो न शिक्षा पायो न यो पायो न ऊ पायो, 2टा अलग अलग। त्यसैले कथामा लघु कथामा कम्तीमा 2टा कथानक हुनुपर्छ। मैले अहिले भनेको यो मन्त्रीवाला कथा पनि 2टा छ। एउटा मन्त्री फिगर छ, ज्यादै राम्रो छ, ज्यादै असल छ। अर्को कथा त्यहाँ अन्तिममा गएर एक लाइनले अर्को कथा के बतायो भने त्यो जति खराब त कोही छैन नि। यो 2टा मृगको मासुले 2टा कथानक बनाएछ, 2टा कथानक बनाउनुपर्छ। अब कति समय लाग्छ लघु कथा लेख्न? काठमाडौँ अस्ति यस्तै प्रोग्राम थियो, एकजना बहिनीले भन्नुभयो म त 2 मिनटमा 3 मिनटमा लेखिदिन्छु भन्नुभयो। लेख्नुभएको छ 500 वटा लघु कथा लेख्नुभयो, टक्क राम्रै लेखेको, टक्क लेख्नु भएको छ। अनि यस्तै कार्यक्रममा मेरो बोल्ने पारा आयो। अनि मैले भने बहिनीले 3 मिनटमा लेख्ने भन्नुहुन्छ। तर यो एउटा अमेरिकी ब्लेज पास्कल भन्ने छ। ब्लेज पास्कलले लघु कथाको परिभाषा कसरी दिएको छ भने उसले आफ्नो गर्लफ्रेन्डलाई चिठी लेख्छ। बडो इन्ट्रेस्टिङ पारा हुन्छ त्यसको। गर्लफ्रेन्डलाई चिठी के लेख्छ भने डियर टुडे I have written this letter is longer than usual. मैले पहिले तिमीलाई लेख्ने गरेको जुन चिठी लेख्थेँ त्योभन्दा आजको धेरै लामो छ। बिकज आई डिडन्ट ह्याभ टाइम टु मेक इट सर्ट। किनभने मैले छोटो बनाउनुलाई मसँग समय थिएन। बुझ्नुभयो नि? त्यसले गर्दाखेरि के छ भने लामो लेख्न सजिलो छ, केही फरक पर्छ। तपाईँ कोही 4-5 शब्द लेखिदिनुहोस्, तपाईँलाई केही टाइमै लाग्दैन। 10 मिनट तपाईँले लेख्नुहुन्छ, 5-10 मिनट 15 मिनट लेख्नुहुन्छ। तर त्यसलाई त्यो भावनालाई तपाईँले छोटो पार्ने, नदोहोऱ्याइकन गर्ने चाहिँ यो चाहिँ हो। अब लघु कथा लेख्दाखेरि कहाँ मान्छे चुक्छ? मैले लघु कथाको मोटामोटी भने अहिले प्रश्न आयो फेरि लघु कथा लेख्दाखेरि मान्छे कहाँ चुक्छ भन्दाखेरि एउटा चुट्किला बनाइदिन्छ क्या। चुट्किला लघु कथा होइन, चुट्किला हास्य प्रधान बनाइदिन्छ। अनि हाँसेपछि त्यसको कुरो सक्यो। लघु कथाको प्रभाव दीर्घकालसम्म रहन्छ, तर चुट्किलाको प्रभाव हाँस्यो सक्यो। अनि छोटा कथा मैले अघि नै भने छोटा कथा बनाइदिने सजिलो हुन्छ, छोटा कथा बाटो छ। अनि भाषा एकदमै अप्ठ्यारो भाषा लेख्ने मैले पहिले पनि भने, किनकि कसरी ठुला शब्दहरू चाहिँ तपाईँको संस्कृत शब्दहरू खोजेर लिएर आउने, अप्ठ्यारा शब्दहरू खोजेर लिएर आउने हालिदिने गऱ्यो भने त्यो चाहिँ अलिकति दुरूह हुन्छ। अनि कथावस्तु नि छोटो लिने, लामो नलिने, एउटै सिटिङमा त्यो कथा सकियोस्। हजुरबाउको बाउको पालाको जम्मै तानेर त्यो कथावस्तु लिएर आयो भने लामो हुन्छ, छोटो कथावस्तु लिने। अनि धेरै पात्र सकभर नहोस्, 2 या 3 त्योभन्दा बढी नराख्ने। यसको अर्थ 5वटा पात्र भयो भने लघु कथा हुँदैन भन्ने प्रश्न आयो भने हुन्छ, 5वटाको पनि हुन्छ। तर अब अलि चोटिलो हुन्छ, मान्छे अल्मल। यतिमा 5वटा पात्र भइदियो भनेदेखि मान्छे अल्मलिन्छ। अनि कथ्य विस्तार गर्ने चलन छ हाम्रो। कथ्य विस्तार भने कसरी हुन्छ भने मानिलिउँ हिमालको दृश्यको वर्णन गर्नु पर्यो। हिमाल भन्ने बित्तिकै लघु कथामा हिमाल म पुगेको थिएँ भन्ने बित्तिकै पाठकले बुझिहाल्नु पर्यो कि अब त्यहाँ हिउँ छ। तर हामी के गरिदिन्छौँ भने हिमाल थियो, त्यहाँ हिउँ थियो, त्यहाँ रुखका पातमा पनि हिउँ जमेका थिए, चिसो थियो, चिसो हावा चलेको थियो, हिउँले छेक भनेको हिउँकै बारेमा एक प्याराग्राफ लेखिन्छ, परेन। पक्कै छोटो लेख्छ। अनि अब त्यस्तो अब नयाँ विषयवस्तु नहुनु। लघु कथा लेख्दाखेरि हाम्रो जुन विषयवस्तु छ
त्यसको नयाँ विषयवस्तुमा नयाँ विषयवस्तु नहुनु, जस्तो उदाहरणको लागि भनौँ म एउटा, जस्तो अहिले जेनरली कमसेकम 1000वटा लौकथा त मैले कस्तो पढेँ होला भने कतारतिर गएको, मलेसियातिर गएको, उता वैदेशिक रोजगारीमा गएका श्रीमानका श्रीमतीहरू नेपालमा बिग्रिएको कथा मैले 1000वटा पढेँ, भन्दा पनि बढी पढ्यो होला मान्छेले। तर हामी एकछिन कल्पना गरौँ कि कति प्रतिशत बिग्रियो होला हाम्रै गाउँठाउँमा, सबै घरबाट गएर गएको छ रोजगारीमा, वैदेशिक रोजगारीमा गएका छन्। हाम्रै गाउँका छोरी बुहारीहरू कतिजना बिग्रिया छन् भन्न औँलामा भन्ने 1% होला, त्यो पनि छैन होला। अनि 1% छ भनेपछि चाहिँ हामी सबै लेख्ने मान्छेले के गर्छौँ भने नेगेटिभ धारलाई मात्रै समातेर 1%को बारेमा लेखिदिन्छ, 1%लाई 100% बनाइदिन्छ। तर त्यो 99% जो महिला यहाँ बसेर काम गरिरहेछ त्यसको पीडालाई एकछिन हामी हेरौँ त, त्यसको शारीरिक पीडा, त्यसको मानसिक पीडा, त्यसको यौनिक पीडा, त्यसको आर्थिक पीडा, त्यसको त्यो समाजले दिने पीडा, त्यो पीडाको बारेमा हामी लेख्छौँ। त्यसैले विषयवस्तुलाई नवीन तरिकाले व्याख्या गर्ने भनेको, नवीन तरिकाले हामीले विषयवस्तुलाई व्याख्या गर्ने। अब अर्को चिज छ मैले पटक पटक भन्ने गरेको, जस्तो अब हाम्रो परिवारको कुरा गरौँ। अब बुवाले आमाले हामीलाई पढाउनु भयो, हामी भाग्यौँ अमेरिकातिर गयौँ अब आफ्नो गरी खान। अब अमेरिकातिर गइसक्यौँ, अब गइसकेपछि अब आमा बुवा यहाँ, अब सोसाइटीले के भन्छ भने उनीहरू यहाँबाट आएर पालेनन्, हेरेनन् बाबुआमालाई भन्छ, बाबुआमा यहाँबाट जाँदैनन्, एकछिन मान्छे बाबुआमा यहाँबाट जाँदैन, उनीहरू आउन सक्दैन। अब यो प्रब्लम छ। अनि त्यो हामीलाई अमेरिका जाने बनाएको कसले? बाबुआमाले। अनि त्यसैले बाबुआमाको पनि अब के हुने हो भने छोराछोरी जहाँ छन् त्यहाँ गएर पाल्ने गर्नु, यहीँ बसेकोले पालेन भन्ने एउटा कुरा हो। अब बाहिर गएकोले चाहिँ यस्तो भए उस्तो भए भन्ने कुरा हुन्छ। त्यसैले मैले भन्न खोजेको के हो भने कुनै पनि विषयवस्तुलाई नयाँ तरिकाले प्रयोग गर्नु, नयाँ विषय खोज्ने। जस्तो उदाहरण भनौँ न, एउटा अर्को उदाहरण भनौँ। उहाँले साडी लाउनु भएको छ, उहाँको उमेरका महिलाहरूले प्राय कुर्ता सुरुवाल लगाएको देख्छु। जहीँ पनि जुम्ला गए पनि, 5 थर गए पनि, मधेस गए पनि, जहाँ गए पनि कुर्ता सुरुवाल लगाएको देख्छु। अनि मैले के भनेको भन्दाखेरि त्यो पुस्ताले कुर्ता सुरुवालमा आउनको लागि ठुलो विद्रोह गरेको छ। साडीबाट ससुराको अगाडि साडी लगाइरहनु पर्ने, घुम्टो ओढिरहनु पर्नेबाट विद्रोह गरेर कुर्ता सुरुवालमा आएको छ, सल ओढेर। त्यो विद्रोह चेष्टा भनेको के हो भने परिवर्तन हुन नचाहने लेखक, आफूले लेखकको कुरा गर्ने। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि ए बाबु यो त भएन त, नानी यो त भएन त भनौँ भने सर मैले त यो आफ्नै आँखाले देखेको समाज त्यसमा हाल्नु भयो। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो है, कल्पनाशीलता चाहिँ महत्त्वपूर्ण कुरा हो भने अनि उहाँहरूलाई पत्यार लाग्दैन। अनि परिवर्तन हुन चाहनुहुन्न, यो पनि गर्ने। अब के गर्ने भन्दाखेरि नलेखाले लेख्ने चाहिँ हामीले राम्रो लेख्ने। अनि अर्को कुरो सिद्धान्त भोकेर राम्रो लेख्न सकिन्छ? बिल्कुल सकिँदैन। सिद्धान्त भोकेर मात्रै कसैले लेख्न सक्दैन। जसले पनि पढ्छ, विद्यार्थीले पास गरेछ, नेपालीमा MA गरेको भए पनि अब उसको सृजनाशीलता नहुन सक्छ। लोककथाहरू पढ्ने, लेख्ने, विचार गर्ने हो। अब भनिन्छ नि, कस्तो भनिन्छ भन्दाखेरि समालोचना पहिलो समालोचक आफै हो कि आफ्नो कृति हो। आफै लेख्यो, आफै पढ्यो। यसरी कल्पना गरेर पढ्नुहोस् कि तपाईँले आफै लेखेको कथा तपाईँ मैले लेखेको भने बिर्सिनुहोस् र मैले लेखेको अर्को मान्छेले लेखेको भन्दा अब तपाईँ त्यसलाई जजमेन्ट गर्नुपर्छ। जजमेन्ट गर्नुपर्छ भनेदेखि त्यसको एउटा पोइन्ट निक्लन्छ। अनि अहिले यो सामाजिक सञ्जालमा चाहिँ मलाई के लाग्यो भन्दा लेख्ने बित्तिकै पोस्ट नगर्नु, हामी लेख्ने गरी लेख्ने बित्तिकै पोस्ट नगर्नु, त्यसलाई विभिन्न मुडमा पढ्नु। आफ्नैलाई मुड तपाईँले बिहान पढ्नुभयो, बेलुका पढ्नुभयो, राति पढ्नुभयो, रिसाएको बेलामा पढ्नुभयो, खुसाएको बेलामा पढ्नुभयो भने त्यसले दिने भाइब्रेसन चाहिँ अलग हुन्छ आफैले। त्यस कारणले विभिन्न मुडमा पढ्नु। लघुकथा सुरुमा लेख्दा लामै लेख्नु, केही छैन। र त्यसमा अनावश्यक रहेका थपिदिनु, अनावश्यक शब्द हटाइदिनु, अनावश्यक वाक्य हटाइदिनु, दोहोरिएका वाक्य हटाइदिनुहोस् भने। अनि अर्को एउटा चिज भएको छ, यो तपाईँहरू तिनैजनालाई पिर पर्ने चिज छ। के भने पुरस्कारले मान्छेलाई सपार्छ, उत्साह प्रदान गर्छ, एउटा पाटो त छँदैछ।
अर्को पुरस्कारले चाहिने लेखकमा अहम थपिदिन्छ। म त पुरस्कृत पो त कफी भएर बिग्यो जस्तो म त चाहिँ पुरस्कृत पो त मैले लेखेको कहीँ हुँदैन भन्ने हुन्छ। अनि मैले खोजेँ यो के रहेछ भनेर चाहिँ भन्दाखेरि 1964 साहित्यको नोबेल पुरस्कार एकजनाले लिएनन्। उनले लिएनन्। तिनको नाम चाहिँ छ जिन पल सार्त्रे। साहित्यको पुरस्कार नोबेल पुरस्कार लिएन। अनि किन नलिएको भनेर पत्रकारले सोध्यो नोबेल पुरस्कार सोद्धाखेरि उसले के भन्यो भने यो पुरस्कार उसले भने यो संसारको सबभन्दा ठुलो पुरस्कार हो। यो पाइसकेपछि त अब ममा त यति धेरै लेखनीको प्रेसर हुन्छ। त्योभन्दा राम्रो लेख्नु पऱ्यो अब। अनि त्यस कारणले प्रेसर हुन्छ भनेर उनले लिएन। र त्यस कारणले कहिलेकाहीँ कस्तो भइन्छ भने अब पुरस्कार पाउनु र नपाउनु भनेको चाहिँ टेक्निकल कुरा हो। कुनै एउटा आयोजना गर्यो, अब 200 मान्छेले निवेदन हाले, 2 लाख मान्छेले त निवेदन हालेन, त्यही 200ले हाले होइन। जब म हाल्दिनँ, मैले अझ पुरस्कार पाएको छैन। म कुनै पनि पुरस्कारमा आफ्नो कृति हाल्दै हाल्दिनँ। अनि अब त्यसो भएपछि चाहिँ के हुन्छ भने प्रेसर हुन्छ। पुरस्कृत भइसक्यो। अब अहिले मलाई प्रेसर छ। यो लौकथा लेख्दाखेरि अरूमा त प्रेसर छैन। लौकथा लेख्दाखेरि चाहिँ खेमराजले लेखेको लौकथा कस्तो छ भनेर त्यो लौकथा थाहा पाउने मान्छेहरूले खोज्छन्। अनि मैले लेख्ने बेलामा लौकथा लेख्नुपर्यो, सोच्नुपर्छ, विचार गर्नुपर्छ कि अब चाहिँ कसरी लेख्ने भनेर। त्यस कारणले निरन्तर साधना प्रयत्न यो हो। मैले यहाँ एकजना बहिनीलाई गरेको छु। मेरो लौकथा पढ्न दिएको, मैले उनलाई लौकथाकार बनाएको। अनि उनले मेरो लौकथाको कृति पढेपछि के भन्यो भने दाजुका पनि जम्मै सबै त राम्रो छैन नि त। उसले भने मलाई निस्सन्देह राम्रो हुँदैन। हाम्रो प्रयत्न गर्ने देवकोटाको सबै एउटै काटका कहाँ छ नि त होइन। तर हामीले बल मात्रै गर्ने हो नि, प्रयत्न मात्रै गर्ने भनेको त्यस्तो हो। अनि त्यसो भइसकेपछि अब यसरी लघुकथालाई हामीले यसरी बनाऊँ। अब अन्तिममा मेरो छोटो परिचय म सुरुमा मैले दिएँ। म यही रूपनगरको मान्छे हो। गुरुहरूले मलाई पढाउनु भएको। म मध्यम स्तरको विद्यार्थी थिएँ। म फर्स्ट सेकेन्ड गर्ने विद्यार्थी होइन। मैले इतिहासमा एमए गरेको। तुलुङ विश्वविद्यालयमा अलि दिन पढाएँ, अलि जीवन त्यसैमा पढाएर कटाएँ। र अन्तिममा आएर म यो फुल टाइमर, पैसा नआउने फुल टाइमरको रूपमा त्यसमा काम गरिरहेको थिएँ। पैसा नआउने फुल टाइमर। र यति बेला मैले जीवनको सूत्र के बनाएको छु भने कुनै पनि पैसा आउने काम म गर्दिनँ। कुनै पनि पैसा आउनेवाला काम म गर्दिनँ, किनभने त्यसले दुःख दिँदो रहेछ। त्यो पैसा आउन थाल्छ, पैसा त्यसै त आउँदैन, त्यसले त इफोर्ट गर्छ मेरो त्यसमा। त्यस कारणले अब म त्यो गर्न नसक्ने भनेर पैसा कमाउने काममा नलाग्ने यही रमाइलो छ। आज यहाँ छ हामी यतिजना यति प्रबुद्ध व्यक्तिहरूलाई अगाडि राखेर यति ठुलो कार्यक्रम भयो। योभन्दा पनि मजाको कुरा के हो भने सप्तरीमा मेरो यो कार्यक्रम पहिलो हो। म पहिले आउँथेँ। अब मलाई करिब 20-25 जिल्लामा बोलाएर यस्तो कार्यक्रम भइसक्यो योभन्दा पहिला। काठमाडौँ त धेरैपल्ट भएको छ। आज बेलुका बेलबारीमा छ। सप्तरीमा यही स्कुलले पनि गरिदिए पनि त हुने नि, कमसेकम यसो आफ्नै गाउँठाउँमा पनि त बोलिन्थ्यो भनेको जस्तो लाग्दै थियो। यसपल्ट त्यो कुरा भयो। तर मैले आजको दिनलाई एकदमै धेरै धन्य महसुस गरेको छु। म योभन्दा बढी नभनौँ, किनभने केही जिज्ञासाहरू भए फेरि भन्नुपर्छ। नमस्कार। ल हाम्रो सम्पूर्ण यहाँ हाम्रा साहित्य अनुरागी मित्रहरूलाई आफूसँग लघुकथाबारे हामीले धेरै कुरा बुझ्यौँ, सुन्यौँ। हामी कतिपय लेख्छौँ, कतिपय लेख्न